नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। सरकारी विशेष गरी सहकारी संस्थामा राखेको पैसा कुनै सहकारी सञ्चालकले खाएर हिँड्यो भने बुझ्नुस्, त्यो बेला तपाईलाई सहयोग गर्न सरकारका कुनै पनि निकाय अघि सर्दैनन्। सहकारी चलाउने अनुमति सरकारी निकायले नै दिन्छ, तर बदमासी गर्दा सहकारीलाई तह लगाउन कोही पनि अघि सर्दैन। विशेष गरी सहरी क्षेत्रका केही सहकारी भने सरकारले डकैती गर्नका लागि छुट दिएको क्षेत्र जस्तो बनेको छ। यहाँ जसले जसलाई कुम्ल्याउन सक्छ, कुम्ल्याउँदा हुन्छ। करोडको कुरा होइन, अरबका अरब हिनामिना गर्नेहरूलाई सरकारले केही गर्दैन। बढीमा केहीलाई केही वर्ष जेल हाल्छ, तर जसको रकम डुबेको हुन्छ तिनको रकम फिर्ता हुँदैन। फिर्ता दिलाउने ग्यारेन्टी कसैले गर्दैन, किनभने सहकारीलाई जनता ठग्न राज्यले नै साँडे झैँ छाडेको छ। सहकारी बारे यो टिप्पणी तपाईमध्ये कतिलाई तितो पनि लाग्यो होला, तर हामी तथ्य र प्रमाणकै आधारमा यो दाबी गरिरहेका छौँ। सहकारीबाट ठगिएकाहरू हजारौँ हजार छन्। झापामा पनि पूर्वार्ध नामक सहकारीले यस्तै बदमासी गरेको विषय छ। सहकारीको ठगी प्रसङ्ग पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। सरकारले तोकेभन्दा बढी शुल्क असुली गर्न नपाउँदा मेडिकल शिक्षाका व्यापारीहरूले विद्यार्थीलाई कलेजबाट निकालिदिए। यसै पटक पनि अरूभन्दा बढी क्रान्तिकारी हौँ भन्ने पार्टी र तिनका नेता शिक्षा मन्त्री हुँदा विद्यार्थीमाथिको अन्याय सबैले टुलु हेरेर बसे। शिक्षा अत्याचार गर्नेलाई समातेर चिसो छिडीमा घुल्ने प्रयास कसैले गर्न सक्दैन। यहाँ निजी मेडिकल कलेजहरूको मनोमानी बढिरहँदा सरकार चाहिँ के गरिरहेको होला? कैलालीमा करोडौँ लगानी गरेर गेटा मेडिकल कलेज पूर्वाधार तयार भइसकेको छ, तर यसपटक सरकारले यो मेडिकल कलेजको कुरा नीति र तथा कार्यक्रममा समेटेन। निजीलाई अपराध गर्न पनि छुट दिने, तर सरकारी संस्थाहरू धराशयी बनाउँदा हाम्रो देशका धेरै सरकार क्रियाशील नै रहे। गेटाको प्रसङ्ग पनि यस्तै देखियो। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, एनसीएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। फेरि पनि म यहाँहरूलाई नम्बर दिन्छु, 1660 01 12 424, एनसीएल नम्बर 98 015 72 424, भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँले निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नु भएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला भने कोही दर्शक हामीसँग फोन सम्पर्कमा आउनुभएको छ, उहाँसँग हामी जोडिन्छौँ। हजुर नमस्ते। हजुर सर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म झापाबाट दीपक ढकाल बोल्दैछु सर। झापाबाट विकल ढकाल भन्नुभयो? दीपक ढकाल सर। दीपक ढकाल। दीपकजी, तपाईँ झापा कुन ठाउँबाट हुनुहुन्छ? म गौरदह नगरपालिका वार्ड नम्बर 9 बाट बोल्दैछु। गौरादहबाट। तपाईँले हामीलाई पहिला पनि कल गर्नुहुन्थ्यो है? हजुर हजुर। दीपकजी, के छ आज तपाईँको समस्या, जिज्ञासा के होला भन्नुहोस् त? हजुर सर, मेरो एउटा गुनासो के छ भने तपाईँहरू यो हजुर मल नपाएको गुनासो भइरहेको छ नि। हजुर भन्नुहोस् त। मल ल्याउन सकेको छैन, किसानले मल नपाएको गुनासो गरिरहेको छ। तपाईँको युरिया मलको समस्या भइरहेको छ, युरिया र डिएपीको। हो, हामीले हिजो मात्रै पनि एउटा रिपोर्ट सँगसँगै यो विषयमा हामीले कुराकानी पनि गरेका थियौँ। अहिले झापाको सन्दर्भमा कस्तो छ अवस्था, एकचोटि बताइदिनुहोस् न, भन्नुहोस् न। हजुर समस्या छ भन्नुहोस् त एकपटक। यहाँको हेलो हजुर भन्नु न। किसानले मल नपाएको गुनासो गरिरहेका छन् र सानो किसानमा हामी जाँदाखेरि सानो किसानको व्यवस्थापकलाई भन्दाखेरि होइन मल ल्याउने हामीले सकेको
दिपकजी, तपाईँले पहिला पनि साना किसानकै सन्दर्भमा तपाईँले हामीसँग गुनासो राख्नु भएको थियो। त्यतिखेर मल बिउ बिजनका सन्दर्भमा यहाँले कुराकानी गर्दा जसरी सबैलाई नियमसङ्गत तरिकाले बराबरीमा बाँड्नु पर्थ्यो त्यो भएन भन्ने यहाँले गुनासो राख्नु भएको थियो। हामीले कुराकानी पनि गरेका थियौँ। अहिले चाहिँ अब यो मलको अभाव यहाँले भन्नुभयो, अब साना किसान लगायत जसले मल दिने भन्ने निकाय छन् तिनीहरूले चाहिँ के भन्छन् तपाईँहरूले कुरा गर्दा? हामीसँग झापा गौर द 9बाट हुनुहुन्थ्यो दिपक ढकाल। उहाँले हामीलाई बेला बखत फोन गरिरहनुहुन्छ, विशेष गरी स्थानीय तहमा भएका विकृति विसङ्गति व्यथितिका विषयमा उहाँले हामीलाई जानकारी गराइरहनुहुन्छ र हामीले त्यसको समाधान खोज्ने प्रयास पनि गरिरहेका थियौँ। र उहाँले विशेष गरी किसानहरूले मल नपाएको, समयमा मल नपाउँदा समस्या भएको गुनासो राख्दै हुनुहुन्थ्यो। उहाँसँग हामी कुराकानी गर्दैथ्यौँ, तर उहाँसँग नेटवर्कको समस्या हुनुपर्छ, कुराकानी गर्न केही असहज भएको छ। उहाँको यो समस्यालाई हामीले करिब करिब बुझेका छौँ। अहिले देशभरि नै किसानहरूले मल नपाएको अवस्था छ। किसानहरूको समस्या यो यस वर्षको मात्रै समस्या होइन, हरेक वर्ष मलको विषयलाई लिएर मल खोज्दै किसानहरूले पौठे जोडी खेल्नुपर्ने अवस्था बनेको छ। कहिले स्थानीय तह साना किसान कार्यालय लगायतमा गएर धाएर मलका लागि जानुपर्ने अवस्था। किसानका प्रत्येक चरणमा समस्या छन्। विशेष गरी बाली लगाउने बेलामा बिउ बिजनको समस्या छ, त्यो सँगसँगै सिँचाइका समस्या छन्। बिउ बिजन लगाएर उत्पादन सुरु गर्ने बेलामा विशेष गरी कीटनाशक औषधिको समस्या छ, मलको समस्या छ, उत्पादन त जेनतेन हुन्छ, बजारीकरणका समस्या छन्। बेला बखत हुने प्राकृतिक विपत्तिले पार्ने असर छँदैछन्। राज्यले ढाँट्छ, छल्छ, हामी दिन्छौँ, यो क्षति बिहोर्छौँ भनेर राज्यले भन्छ, तर क्षति बिहोर्दैन। गएको कात्तिकमा बेमौसमी वर्षाका कारण जुन धान खेती देशभरि नष्ट भयो त्यसको क्षति सरकारले बिहोर्ने भनेको थियो, तर आजसम्म यो कथा जस्तै मात्रै भएको छ कतिपय किसानका लागि। त्यसकारणले गर्दा पनि सरकारप्रति आम नागरिकको विश्वास गुम्दो अवस्थामा छ। हामीले यो प्रसङ्ग बारम्बार यहाँहरू बिच राखिरहेका छौँ र दिपकजीले हामीलाई झापाबाट पनि किसानले मल नपाएको गुनासो गर्दै हुनुहुन्थ्यो। हामी यो विषयलाई आगामी कार्यक्रममा विस्तृत रूपमा समेट्ने छौँ। आज यति बेला भने एउटा रिपोर्टतर्फ लाग्छौँ हामी। यो झापाको सन्दर्भ रहेको छ। झापाको अर्जुनधारा स्थित एक सहकारीले आफ्ना सदस्यको लाखौँ रकम हिनामिना गरेको खुलेको छ। अर्जुनधारा नगरपालिका वडा नम्बर 8 स्थित शनिश्चरे बजारमा रहेको पूर्वार्ध कृषि सहकारी संस्था र त्यस मातहतमा सञ्चालन भएको पूर्वार्ध डेरी उद्योगले आफ्ना सदस्यहरूको लाखौँ रकम हिनामिना गरी सावाना ब्याज बनाइदिएको झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। झापाको अर्जुनधारा स्थित पूर्वार्ध कृषि सहकारी संस्था तथा डेरी उद्योगले आफ्ना सदस्यको लाखौँ रकम हिनामिना गरेको खुलेको छ। संस्थाले बचतकर्ता निर्मला दुलालको 2,50,000, विष्णु बोहराको 1,20,000, प्रकाश थापाको 65,000, सुशीला तामाङको 55,000, जानुका हमालको 30,000, सुशीला भट्टराईको 35,000 बढी गरेर अन्य थुप्रै बचतकर्ताहरूको लाखौँ रकम अहिले सामान्य ब्याज बनाइदिएको पीडितहरू बताउँछन्। बारम्बार संस्थालाई आफ्नो रकम फिर्ता गरिदिने अनुरोध गर्दा समेत विगत 1.5 वर्षदेखि विभिन्न बहाना बनाई रकम फिर्ता गरिदिनुको सट्टा उल्टै दुःख दिने गरेको पीडित बताउँछन्। पूर्वार्ध सहकारी संस्थाले चाहिँ अब खाइ नखाइ गरेर 1-2 रुपियाँ भए पनि केही हुन्छ कि भनेर बचत गरेको पैसा सहित अब हिनामिना गरेको कि के गरेको, अब सबै धेरैजनाको पैसाहरू डुबाइरहेछ। त्यसमा म पनि पीडितमै पर्छु। अहिले उहाँहरू आफै भित्रभित्र आन्तरिक द्वन्द्व गरेको कारणले गर्दाखेरि पनि अहिले अब उहाँहरू एक खालको अपराधी नै हो नि त उहाँहरू। त्यही पनि खुलेआम डुलेर उहाँहरू भइरहनु भएको छ। हाम्रो केही उयो कदरै गरिरहनु भएको छैन। डेट सारेकै अब के गर्दा यो पैसा फिर्ता हुनसक्छ। अब सबैजना हामीले त दुःख गरेर गरेको पैसा हो, अब कसरी हुन्छ, सबैले पाउँदाखेरि चाहिँ राम्रो। पूर्व मन्त्री केशव कुमार बुढाथोकीको पहलमा सहकारी संस्थाले विक्रम सम्मत 2069 सालमा मन्त्री बुढाथोकीकै जग्गामा डेरी उद्योग सञ्चालन सुरु गरिएको थियो।
राज्यबाट करोडौं रकम अनुदान खानका लागि सञ्चालक समिति र कर्मचारीहरूको सेटिङमा सहकारीको रकम डेरी उद्योगमा लगाएको र राज्यको अनुदानसँगै सहकारीको रकम पनि मनोमानी ढङ्गले सञ्चालक समितिको मिलोमत्तोमा हिनामिना गरेको पीडितहरूको भनाइ छ। डेरी उद्योग सञ्चालनका लागि राज्यको तर्फबाट विभिन्न समयमा थुप्रै अनुदान समेत ल्याएको भए तापनि अहिले अनुदान रकमसँगै बचतकर्ताहरूको रकम समेत हराउने अवस्थामा पुगेको पीडित बचतकर्ताहरू दुखेसो पोख्छन्। हाल सहकारी संस्थाको कारोबार बन्द गर्नुका साथै डेरी उद्योग पनि 1.5 वर्षदेखि सञ्चालनमा नआउनु संस्थाका सञ्चालक समितिको गलत नियतले भएको भन्दै उनीहरूको आरोप छ। मेरो 2 लाख रुपियाँ 5-7 वर्ष भयो, 2 लाख रुपियाँ दिन बाँकी छ। यति साउ पनि दिएको छैन, ब्याज पनि। अहिले सुन माग्दा आज भोलि भनेर हल्लाउँदै दिनुहुन्न। यो गरेको के हो? पैसो एउटा गरिब दुखी मान्छेले खाइ नखाइ बचाएर खातामा हालेको पैसा किन दिनुहुन्न? यो के हो? पूर्वाध डेरी उद्योग सञ्चालनका लागि अर्जुनधारा नगरपालिकाले आर्थिक वर्ष 2074-75 मा रु 7 लाख सहयोग गरेको थियो। त्यस्तै आर्थिक वर्ष 75-76 मा 1 नम्बर प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयबाट रु 19 लाख र 2076-77 मा भूमि व्यवस्था तथा कृषि मन्त्रालय काठमाडौँबाट रु 1 करोड 60 लाख 60-40 को अवधारणामा अनुदान प्राप्त गरेको जानकारहरू बताउँछन्। यसरी राज्यबाट विभिन्न समयमा करोडौं रकम अनुदान प्राप्त गर्दा गर्दै पनि संस्थाले आम बचतकर्ताहरूको रकम हिनामिना गर्नु गलत भएको उनीहरू बताउँछन्। यता पूर्वाध कृषि सहकारी संस्थाकी अध्यक्ष नमिता बिमलीले सदस्यको रकम फिर्ता हुने बताएकी छन्। यसअघिको कार्यसमितिको उपाध्यक्ष समेत रहेकी बिमलीले पूर्वाध्यक्ष भण्डारीले आर्थिक हिनामिना गर्दा अवस्था यस्तो आएको बताइन्। अब हामी व्यवस्था मिलाउँदैछौँ, सबैजनाले कलेक्सन गरेर पैसाहरू हामी छिटोभन्दा छिटो बचतकर्ताको बचत फिर्ता दिनेछौँ। कमल भण्डारीले गर्नुभएको अनुचित कार्यलाई म नमिता बिमली सुधार गर्दै पूर्वाध कृषि सहकारी र पूर्वाध डेरी उद्योगलाई 6 महिनाभित्रमा कुद्ने बनाउँछु। राज्यबाट यति धेरै लगानी भइरहँदा पनि नियमनकारी निकायले अनुगमन समेत नगर्नु दुःखद विषय हो। साथै सदस्यले विश्वास गरेर बचत गरेको रकम लामो समयसम्म पनि सामान्य ब्याज पार्ने कार्य गरिरहँदा पनि सम्बन्धित निकायको ध्यान किन पुगिरहेको छैन? पीडितहरूले यथाशीघ्र आफ्नो रकम फिर्ता पाउनुपर्छ। यस विषयमा सम्बन्धित निकायको बेलैमा ध्यान पुग्न जरुरी छ। दर्शकवृन्द, झापाको अर्जुनधारा स्थित पूर्वार्ध कृषि सहकारी संस्था तथा डेरी उद्योगले आफ्ना सदस्यको लाखौं रकम हिनामिना गरेको सम्बन्धी यो रिपोर्ट यहाँहरू बीच राख्यौं। पूर्व मन्त्री केशवबहादुर बुढाथोकीको पहलमा सहकारी संस्थाले विक्रमसम्वत 2069 सालमा मन्त्री बुढाथोकीकै जग्गामा डेरी उद्योग सञ्चालन गरिएको थियो। राज्यबाट करोडौं रकम अनुदान खानका लागि सञ्चालक समिति र कर्मचारीहरूको सेटिङमा सहकारीको रकम डेरी उद्योगमा लगाइएको र राज्यको अनुदानसँगै सहकारीको रकम पनि मनोमानी ढङ्गले सञ्चालक समितिले मिलेमतोमा हिनामिना गरेको यति बेला पीडितहरूले आरोप लगाइरहेका छन्। डेरी उद्योग सञ्चालकका लागि राज्यको तर्फबाट विभिन्न समयमा थुप्रै अनुदान समेत ल्याएको भए पनि अहिले अनुदान रकमसँगै बचतकर्ताहरूको रकम समेत हराउने अवस्था पुगेको पीडित बचतकर्ताहरूको दुखेसो छ। हाल सहकारी संस्थाको कारोबार बन्द गर्नुका साथै डेरी उद्योग पनि 1.5 वर्षदेखि सञ्चालनमा नआउनु संस्थाका सञ्चालक समितिको गलत नियतले भएको भन्दै उनीहरूले विरोध गरिरहेका छन्। पूर्वार्ध डेरी उद्योग सञ्चालनका लागि अर्जुनधारा नगरपालिकाले आर्थिक वर्ष 74-75 मा रु 7 लाख सहयोग गरेको थियो। त्यति मात्रै होइन, आर्थिक वर्ष 75-76 मा प्रदेश नम्बर 1 प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयबाट रु 19 लाख र त्यसै गरी 76-77 मा पनि भूमि व्यवस्था तथा कृषि सहकारी कृषि मन्त्रालयबाट जुन काठमाडौँबाट रु 1 करोड 60 लाख, त्यो पनि 60-40 को अवधारणा अनुरूप अनुदान प्राप्त गरेको जानकारहरू बताउँछन्। यसरी राज्यबाट विभिन्न समयमा करोडौं रकम अनुदान प्राप्त गर्दा गर्दै पनि संस्थाले आम बचतकर्ताको रकम हिनामिना गर्नु गलत भएको स्थानीयहरूले बताउँदै आएका छन्।
दर्शकवृन्द, यता पूर्वार्ध कृषि सहकारी संस्थाकी अध्यक्ष नमिता विमलीसँग अहिले यति बेला हामी कुराकानी गर्ने प्रयासमा नै छौँ। केही समयपछि सम्भव भएसम्म उहाँसँग हामी कुराकानी गर्छौँ। नमिता विमलीले भने सदस्यको रकम फिर्ता हुने बताएकी छन्। योभन्दा अघिको कार्य समितिका अध्यक्ष कमल भण्डारीले मनोमानी गर्दा सदस्यहरूले दुःख पाएको बताउँदै अब भने आफूले सबै सदस्यहरूको रकम फिर्ता गर्ने जनाएकी छन्। यस अघिको कार्य समितिकी उपाध्यक्ष समेत रहेकी विमली पूर्व अध्यक्ष भण्डारीले आर्थिक हिनामिना गर्दा अवस्था यस्तो भएको बताउँछिन्। यस विषयमा हामीले नमितासँग कुराकानी गर्ने प्रयास गरेका छौँ, तर उनको फोन यति बेला उठेको छैन। मैले पाएको जानकारी अनुसार फोन काटेको भन्ने मैले जानकारी पाएको छु। उहाँसँग हामी जोडिने प्रयासमा छौँ। उहाँलाई हामी अब यो जति बचतकर्ताहरूको छ जसले दुःखमा आफ्नो मानो कटाएर जम्मा गरेको पैसा किन फिर्ता नगरेको भनेर उहाँसँग हामीले सोध्ने प्रयास गरेका थियौँ, तर उहाँले फोन काट्नुभयो भन्ने मैले जानकारी पाएको छु। यस विषयमा हामी कमल भण्डारी जो पूर्व अध्यक्ष रहेका छन् पूर्वार्ध कृषि सहकारी संस्था लिमिटेडका, उनीसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। सम्भव भएसम्म हामी कुराकानी गर्छौँ र यो सहकारीका सन्दर्भमा बेला बखत एकाध यस्ता घटनाहरू आइरहँदा अन्य केही सहकारीले राम्रा काम गरेका पनि छन्, गर्ने पनि छन्, ती पनि बदनाम हुने गरेका छन्। त्यस कारणले यो सहकारीको कुरा हामीले यहाँहरू बीच राख्यौँ। यो झापाको प्रसङ्ग हो। दर्शकवृन्द, यो प्रसङ्गमा हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने छँदैछौँ। तपाईँलाई हामी एउटा आग्रह गर्छौँ, तपाईँ कार्यक्रम कल 24मा हुनुहुन्छ। यसमा हामी रिपोर्ट मात्र राख्दैनौँ, तपाईँको समस्या गुनासो जिज्ञासालाई हामी प्रत्यक्ष रूपमा समेट्छौँ। यति बेला तपाईँका कुनै पनि समस्या जिज्ञासाहरू छन् भने हामीलाई राख्न सक्नुहुनेछ। यति बेला हामीसँग पूर्वार्ध कृषि सहकारी लिमिटेडका पूर्व अध्यक्ष कमल भण्डारी हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। कमलजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। हजुर, धन्यवाद सर। हजुर, अब यो विशेष गरी तपाईँ यसभन्दा अगाडि पूर्वार्ध कृषि सहकारी संस्था लिमिटेडको अध्यक्ष हुँदो रहेछ। अब यहाँ धेरै बचतकर्ताहरूले अहिलेसम्म पैसा नपाएको भन्ने गुनासो गर्नुभएको छ। के हो सर यो कुरा? यो चाहिँ भएको चाहिँ के हो भने नि, हजुर, अब त्यो पूर्वार्ध कृषि सहकारी संस्था हामीले 65 सालमा दर्ता गऱ्यौँ। म त्यसको संस्थापक उपाध्यक्ष पनि हो। हजुर। अनि सुरुमा एकजना हाम्रो भीष्मराज बिमारी भन्ने हुनुहुन्थ्यो अध्यक्ष, म उपाध्यक्ष थिएँ। एउटा टिमै थियो हाम्रो। अब हामीले सामान्य 1-1 हजार पैसा उठाएर हामीले सहकारी बनाएको थियौँ। अनि पछि उहाँले 1 वर्ष 1.5 वर्ष जति उहाँले गर्नुभयो होला, 1.5 वर्षदेखि 2 वर्ष गर्नुभयो होला। पछि अब संस्था हामीसँग सेयर पुँजी कम भएर संस्था घाटामा भएर उहाँले छोड्नुभयो र हामीलाई अर्को समिति बनाएर हामी गयौँ होइन। अनि यसरी चलाइसकेपछि हामीले यसलाई अलिकति पुँजीकरण गरौँ न त भन्दा थोरै पैसाहरू थपेर हामीले सहकारी चलाउँदै गर्दाखेरि बिचमा अब हामी सहकारी एक त हामीलाई घाटामा गएको कारण चाहिँ अब हामीसँग पुँजी अत्यन्तै कम भएर पनि हामीसँग जम्मै त्यतिखेर 6 लाख 7 लाख त्यस्तै सम्झि कति पुँजी थियो होला। अब बिचमा समिति त्यही खालको बन्दै गयो। अहिले चाहिँ हामीले बचत फिर्ता गर्न नसकेको भन्ने चाहिँ हो, त्यत्रो होइन सर। किन होइन भन्दाखेरि अहिले पनि 35 देखि 40 लाख रुपियाँ पैसा हाम्रो बजारमा लगानी छ। एउटा ऋण समिति भन्ने उपाध्यक्ष नमिता विमली हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा ऋण समिति ऋण लगानी गरेका छ। कोरोनाको कारणले गर्दाखेरि ऋण समयमा उठेन, नउठिसकेपछि बचत समयमा फिर्ता हुन नसकेको, त्यो पनि त्यत्रो धेरै बचत फिर्ता पनि छैन। नै गर्दा अहिलेकी अध्यक्ष नमिता विमलीले के भन्नुभएको छ भने यो चाहिँ तपाईँले त्यतिखेर तपाईँको अध्यक्ष हुँदै गर्दा तपाईँले बदमासी गरिदिनु भयो, तपाईँले पैसा हिनामिना गरिदिनु भयो, त्यस कारणले गर्दाखेरि हामीले तिर्न सकेनौँ, अब हामी तिर्ने प्रयासमा छौँ पो भन्नुहुन्छ त उहाँ त? होइन, उहाँले गलत भन्नुभएको, त्यो त उहाँलाई र मलाई राखेर प्रत्यक्ष रूपमा कुरा गराउँदा हुन्छ। उहाँले जे भन्नुभयो त गलत भन्नुभएको हो। किनभने त्यसको ऋण समितिको अध्यक्ष भनेको जहिले पनि उपाध्यक्ष नै हुन्छ। ऋण समितिको उपाध्यक्ष उहाँ आफै हो, ऋण समिति उहाँ आफू हो। बजारमा कति ऋण लगाएको छ, बचत फिर्ता गर्ने कति छ, त्यो हिसाब गर्दा हुने चिज हो। हेर्नु, मैले अहिलेसम्म सहकारीमा म अध्यक्ष हुन्थेँ, मैले चाराना आफूले ऋण लिएको पनि छैन। मैले त्यहाँबाट मेरो उल्टो त्यहाँ सहकारीमा मेरो बचत छ पैसा। अहिले जम्मै भएको चाहिँ के हो भन्दाखेरि त्यही सहकारीलाई हामीहरूले तपाईँको एउटा ब्यानर बनाएर एउटा डेरी उद्योग सञ्चालन गरेका थियौँ। हामीहरूले डेरी उद्योग सञ्चालन गरिरहँदाखेरि सहकारीमा आफ्नो पुँजी थिएन। त्यो 50-50 प्रोग्राम अन्तर्गत गर्दाखेरि हामीले सहकारी सञ्चालक मध्येबाट हामीले 10 जनाले कसैले 5 लाख कसैले 10 लाख हालेर एउटा डेरी उद्योग सञ्चालन गरेका थियौँ। त्यो डेरी उद्योगमा
सहकारीको सेयर पुँजी 4 आना पैसा लगानी भएको पनि छैन त्यहाँ अहिलेसम्म देखिँदा पनि देखिँदैन होइन। अब सहकारी छोडेको मैले करिब 3 वर्ष भयो। अहिले उहाँ आफै अध्यक्ष भएर बस्नु भएको छ त्यहाँ। त्यसले गर्दाखेरि उहाँले जे भनिरहनु भएको छ उहाँले किन त्यसो गर्नुभयो मलाई थाहा छैन त्यो कुरा होइन। अब सुन्नुहोस् न तपाईँ, ल ठिक छ, अब तपाईँले अब यसलाई खण्डन गर्नुभएको छ। हामी प्रयास त हाम्रो नमिता बिमलीसँग पनि यहाँ दोहोरो कुराकानी गराउन सम्भव भयो भने हामी त्यो प्रयास त गरेका छौँ। उहाँले फोन उठाउनु भएको छैन मैले जानकारी पाएअनुसार। अब जस्तो तपाईँले सहकारी सुरु गरिसकिसकेपछि यो बिचमा नगरपालिकाबाट लिएको अनुदान, त्यसै गरी प्रदेश सरकारबाट लिएको अनुदान, त्यसपछि यहाँ केन्द्रीय मन्त्रालयबाट लिएको अनुदानको पैसा, त्यो करोडौँ पैसा चाहिँ कहाँ गयो भनिदिनुहोस् त। यसो छ, त्यो चाहिँ के छ, मैले अघि तपाईँलाई भने एउटा पूर्वाधार डेरी उद्योग भन्ने हामीले चलाएको छौँ होइन। पूर्वाधार डेरी उद्योग भनेर हामीले सञ्चालन गरेका छौँ। करिब 1,79,00,000 को त्यसको अघिल्लो तपाईँको 75-76 को अडिटमा 1,76,00,000 बराबरको हाम्रो अडिट रिपोर्टमा त्यसको पुँजी छ होइन। अब त्यो पुँजी छ, त्यो चाहिँ के गरेको भन्दा त डेरी उद्योगलाई मार्फत आएको पैसा हो, त उद्योगमा आएको पैसा हो। उद्योगमा आएको पैसा प्रदेश सरकारले दिने भनेको केमा दिने भन्दा जहिले पनि उसले इक्विपमेन्ट, प्रदेश सरकारले हामीहरूलाई इक्विपमेन्ट दिने एउटा गाडी, दुध बोक्ने डेरीमा एउटा गाडी दिएको थियो। त्यो अहिले मैले सुनेको अहिले भर्खर उहाँहरूले नमिता बिमलीहरूले त गाडी बेच्नु पर्यो भन्ने सुने। अब के भन्छ सहकारी विभागबाट आउने सहकारी विभागले हामीहरूलाई दिने भनेको एउटा आइसक्रिम प्रोजेक्टको लागि भनेर दिएको थियो पैसा होइन। त्यसको 50% पैसा हामीले ल्याएर चाहिँ तपाईँको आइसक्रिम बोक्ने गाडीहरू हामीले टाटा सोरुमबाट बकाइदा त्यो त राष्ट्रिय दैनिक पत्रिकामा सूचना टेन्डर निकालेर गाडीहरू आएको, त्यो पनि उहाँले गाडी फिर्ता गरेर पैसा ल्याउनु पर्यो भन्ने सुने हो। त्यो त अहिले पनि तपाईँले टाटा सोरुममा श्रीप्रतिमा बुझ्नुभयो भने केन्द्रीय कार्यालयमा बुझ्नु भने पूर्वाधार डेरीले। ठिक छ, अब एउटा कुरा चाहिँ भन्नुहोस् त, यो जति तपाईँले बजारमा पैसा उठ्न बाँकी छ भन्नुभयो, केही कुरा राख्नुभयो, जसको पैसा दिन बाँकी छ, कसैको 5 लाख 6 लाख पैसाहरू जो बचतकर्ताहरू हुन्छ उहाँहरूले दुःखले जम्मा गरेको पैसा हो, त्यो पैसा फिर्ता हुने सम्भावना छ कि छैन? सम्भावना गर्नका लागि तपाईँको तर्फबाट चाहिँ के पहल हुन्छ? अब किन नहुने, त्यो जसरी पनि फिर्ता हुनुपर्छ बाबा। मैले त के भनिरहेको भने नि, उहाँहरूले मैले नबुझेको कुरा के हो भने म पूर्व अध्यक्ष, अहिले पनि म आफू अध्यक्ष हेर्नु है, अहिले पनि म नैतिक रूपमा म जिम्मेवारी छु नि त छैन र। कति पैसा उठेको, कति पैसा बजारमा उहाँहरूले ऋण समितिले लगानी गरेका छ, कहाँ गर्नु भएको छ। अहिले म पूर्व अध्यक्ष भइनँदा मैले 2 वर्ष अगाडिदेखि खाता पाता चेक उहाँहरूले आफू चलाउनुहुन्छ। अध्यक्ष त म सेरिमोनियल रूपमा मात्रै पस्या हो, म त डेरी सेक्टर मात्रै हेर्दै क्या। म सहकारीको अध्यक्ष भइरहँदा पनि म यहाँलाई जानकारी गराउँ, म सहकारीको आफू अध्यक्ष भइरहँदा पनि म डेरी सेक्टर मात्रै हेर्दै। म डेरी र हाम्रो सहकारी फाल्टु पाल्टु थियो हेर्नुहोस् है, म डेरी सेक्टर हेर्दै, उहाँहरूले सहकारी चलाउनुहुन्थ्यो। अब जम्मै के हो भने जब ऋण त्यहाँबाट अनुदानहरू के ल्याएर मैले डेरी चलाउन थालेपछि उहाँहरूलाई अब के कुरा के मन परेन अथवा बुझेन, त्यो एउटा गलत के गर्नुभयो भने त्यो सहकारी डेरी चाहिँ एकै ठाउँ चलाउन सकिँदैन। यो दुइटै अब संस्था धाराशाही भए भनेर त्यतिखेर 76 साल जेठ 24-25 गतेको दिन हामी एउटा बैठक बसेर मलाई अब यति भनिदिनुहोस् न। ठिक छ, तपाईँहरूको यो भयो, फिर्ता चाहिँ हुन्छ कि हुँदैन? उहाँहरू कतिको आश्वस्त हुने ठाउँ छ? उहाँहरूले जुन पैसा जो बचत गरेको छ नि त्यो पैसा फिर्ता हुन्छ कि हुँदैन होला? किन नहुने? बजार यसो छ लगानी गरेको त पैसा उठाउनु पर्यो नि त। उहाँहरूले सञ्चालन गरिसकेपछि उहाँहरूले सहकारी हामी होइन है, हामी सहकारी जान्नेमा चलाउन सक्दैनौँ भने उहाँले कि जिम्मा लाउनु पर्यो मलाई कि होइन भने उहाँहरू आफू अध्यक्ष बसिसकेपछि बजारमा उठाएको उहाँहरूले लगानी गरेको पैसा त उहाँहरूले उठाउनु पर्यो भनेको। तपाईँलाई जिम्मा दियो भने चाहिँ तपाईँले फिर्ता गर्न सक्छु भन्ने तपाईँहरूको कुरा हो? यसो त सहकारीले लगानी गरेका छ पैसा बकाइदा तपाईँ युवा 16,000 कोषको पैसा ल्याएर दिएको छ मान्छेलाई, हिजो कोरोना भएकोलाई तिर्न सकेन होला, त्यो पैसा त उठाउनु पर्यो नि, उठाउनु परेन भन्नु त बजारमा लगानी गरेको पैसा। यसो गरौँ, तपाईँसँग कुराकानी गर्दा गर्दै यति बेला हामीसँग नमिता बिमली पनि जोडिनु भएको छ है त, उहाँसँग कुराकानी गरौँ है। नमिताजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमिताजी यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमिताजीले फोन राख्नुभयो जस्तो छ, उहाँसँग फेरि हामी जोडिने प्रयास गर्छौँ। ठिक छ कमलजी, अब तपाईँसँग पनि हामी उहाँलाई एउटा अब अस्ति पनि तपाईँहरूको न्युजमा आएको छ, मैले तलतिर खण्डन पनि गरेको थिएँ अलिकति होइन। हजुर, मेरो कुरा कहाँ हो अलिकति बुझ्नुपर्ने कुरा छ। यहाँ मान्छेलाई भ्रम बनाइएको छ, अब यहाँभित्रको अर्कै कुराले यहाँ खेल खेलेको छ। त्यो खेल चाहिँ के हो भन्नुहोस् त? सुन्नु, यो खेल के हो भने हिजो डेरी
यो कस्तो भयो भने मलाई थोरै समय दिनु होला अलिकति है, थोरै संक्षेपमै भन्नु होला सकेसम्म। हस्, संक्षेपमा भन्छु। यो डेरी हामीले सहकारी भिन्दै पाटो, डेरी भिन्दै हो। सहकारीले डेरी चाहिँ बनाउँदाखेरि डेरीलाई एउटा डेरी सहकारीमाथि सहकारीको नाम ब्यानर मात्रै राख्यो क्या डेरी बनाउँदाखेरि, पूर्वाको सहकारीको नाम सहकारी भनेर एउटा ब्यानरको रूपमा डेरी बनाएर डेरी चलाइयो हामीले। अब त्यो बनाइरहँदाखेरि हामीले 33 लाख रुपियाँ पैसा चाहिँ सहकारीलाई दिने, 29 लाख रुपियाँ पैसा सहकारीको पैसा र 3 लाख रुपियाँ ब्याज सहित दिने भनेर 76 साल जेठ 25 गते चाहिँ मलाई जिम्मा लाउनु भयो डेरी उहाँहरूले व्यक्तिगत रूपमा कम्पनीमा लाने भनेर होइन। अनि त्यसले साधारण सभाले पनि निर्णय गरिदियो, समितिले पनि निर्णय गरेर हामीले कम्पनी बनाएर डेरी चलायौँ पछिल्लो समय। अनि उहाँहरूले सहकारी चलाउनु भयो। सहकारी चलाइसकेपछि बिचमा मैले अनुदान कुराहरू ल्याएर अब डेरी चलाउन सकिनँ, सहयोग गर्नु भनेर मैले प्रदेशसँग पैसा ल्याएँ। अनि केन्द्रीय सहकारीहरूसँग गरिसकेपछि उहाँहरूले अब डेरी चल्न थालेपछि उहाँले कब्जा गर्नुभयो फेरि, हेर्नु है यो होइन। यो त सहकारी के हो भने फेरि उहाँले रिटर्न लिएर डेरी चलाउन उहाँहरूले 3-4 महिना चलाउनु भयो, नसकेर बन्द गर्नुभयो। त्यसले गर्दा उहाँहरूले बिचमा 2-3 चोटि त्यसो गरेको कारणले समस्या भएको हो। अब यसलाई मैले पनि बुझेको के हो भने यो मान्छेको चरित्र गर्ने काम जुन भइरहेछ, आखिर के जनताको पैसा त फिर्ता गर्नै पर्छ। त्यो त म नैतिक रूपमा त म पनि ठिक छ। यति बेला नमिताजी पनि जोडिनु भएको छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ है त। नमिताजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमिताजी, हजुर हजुर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, यो सहकारीको जुन प्रसङ्ग आएको छ, तपाईँहरूले बचतकर्ताहरूको धेरै पैसा तिर्न बाँकी छ भन्ने कुरा छ, यो पैसा उहाँहरूको कहिलेसम्म फिर्ता होला, के हो, किन यो समस्या भयो सहकारीमा? सहकारीमा समस्या पहिला थियो, अहिले त हामी चलाउँदैछौँ त राम्ररी नै। बचतकर्ताको पैसा पनि हामी 25% गरेर 45 गर्दै गर्दै हामी तिर्दै जाँदैछौँ। धेरै बचतकर्ताको पैसा हामी तिर्दै जाँदैछौँ। उहाँसँग सुन्नुहोस् न, तपाईँलाई म अलिकति तपाईँको अलिकति अडियोमा थोरै समस्या छ, त्यस कारणले म तपाईँलाई एउटा प्रश्न गरिहालेँ। यहाँले हामीसँग कार्यक्रममा बाइटमा यसभन्दा अगाडिका पूर्व अध्यक्ष कमल भण्डारीले केही हिसाब गडबड गरिदिएका कारणले यो समस्या भयो, हामी सुधार्छौँ भनेर भन्नुभएको थियो। कमलजी पनि यति बेला हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ, तर उहाँले यो केही भएको होइन, बजारमा बढी पैसा छ, त्यो उठ्न बाँकी छन्, केही समस्याहरू भएका हुन्, तर यसरी व्यक्तिगत रूपमा चरित्र हत्या गर्ने काम चाहिँ उहाँहरूबाट भयो भनेर उहाँले भनिरहनु भएको छ के? हो, व्यक्तिगत रूपमा हामीलाई कसैलाई चरित्र हत्या गरेर के गर्नु र होइन। हजुर, अब हामी भनेको अब पब्लिकमा आउने मान्छे हो, गरिबहरूले पैसा राखेर गरिबहरूले खाइ नखाइ 1-1 रुपियाँ गरेर राख्नु भएको छ। अब उहाँहरूको पैसा दिने नैतिक जिम्मेवारी अध्यक्षको, उहाँ सम्पर्कमा आउनु भएन। त्यसकारण बैठक 3 चोटि साधारण सभा बोलाइयो, विशेष साधारण सभा मार्फतमा कमिटी गरेर अनि गरिबहरूलाई ढुङ्गा कुटेर खाने, गरिब बालुवा कुटेर बेचेर खाने गरिबहरूको पैसा हामीले बिस्तारो बिस्तारो पेमेन्ट गर्दैछौँ अहिले। कमलजी, तपाईँ सम्पर्कमा आउनु भएन भन्ने कुरा छ नि त उहाँको त? हजुर मेरो तपाईँ सम्पर्कमा नआइसकेपछि साधारण सभा गरेर तपाईँलाई हटाएर उहाँलाई अध्यक्ष बनाएको भन्ने कुरा छ। यसो अब यो कस्तो हो भने नि, अब यो के हो भने अहिले पनि मेरो चाहिँ एउटा कुरा के हो, यो बेकार यो हामीले ठुलो पनि होइन, पैसा त्यत्रो बिग्रेको पनि होइन। उहाँ आफू ऋण समितिको संयोजक हुनुहुन्छ, पैसा उठाउन हामी धेरै ठाउँ सँगै पनि हिँडेका छौँ होइन। यो विषयलाई अब धेरै नलम्ब्याम। समीक्षाजी, यति भनिदिनुहोस्, उहाँहरूको पैसा जो बचतकर्ता छ उहाँहरूको पैसा कहिलेसम्म जम्मा उहाँहरू फिर्ता हुन्छ होला? तपाईँ मार्फत मेरो एउटा के हो भने मैले भन्न खोजेँ भने नि, बचतकर्ताको पैसा कहिलेसम्म दिने एउटा डेडलाइन तोकौँ अघि भन्नु होइन। हाम्रो सहकारीको पैसा कति छ त बजारमा, कहाँ कति छ, किनभने त्यो त अध्यक्षलाई भन्दा बढी त ऋण समितिलाई थाहा हुन्छ नि त। अध्यक्ष भनेर यसो गरौँ कमलजी, अब तपाईँहरू नै कुरा गर्नुहोस्, तपाईँहरूको कुरा गरेर तपाईँहरूले पहिला पैसा कहिलेसम्म तिर्न सक्नुहुन्छ डेडलाइन बनाउनुहोस्। हामी यो विषयलाई नजिकबाट हामी निहाल्छौँ र हामीले यसलाई थप हुन्छ, यसपछि हामी यो विषयलाई थप फलोअप गर्नेछौँ। कुराकानी गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँको चरित्र हत्या गर्ने या केही गर्ने हाम्रो प्रयास होइन, मात्रै आएका कुरालाई राखेका हौँ, यहाँहरूले मिलेर यसलाई सल्भ गर्नु होला। हस् है त, हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पूर्वार्ध कृषि सहकारी संस्था लिमिटेड अर्जुन धारा झापाका
पूर्व अध्यक्ष कमल भण्डारी, त्यसै गरी हामीले अहिलेकी अध्यक्ष नमिता बिमलीसँग पनि कुराकानी गऱ्यौँ। नमिताजीसँग भने अलिकति प्राविधिक कारणले उहाँको फोन डिस्टर्ब भइरहेको थियो, जति कुराकानी गर्न सक्नुपर्थ्यो त्यो हुन सकेन। हामीले यो सहकारीको प्रसङ्ग राख्यौँ। हाम्रो आशय यति नै हो, जे कारणले जस्तो कारणले भए पनि पैसा चाहिँ जो सम्बन्धित बचतकर्ताको छ उनीहरूको फिर्ता हुनु पर्यो भन्ने कुरा नै हो र सहकारी प्रतिको त्यो अविश्वास जुन बढ्दो छ त्यो कम हुनका लागि पनि पैसा फिर्ता हुन जरुरी छ भन्ने कुरा हो। अब लागौँ हामी दोस्रो रिपोर्टतर्फ। प्रस्तावित गेटा मेडिकल कलेजको विषय सरकारको नीति तथा कार्यक्रममा नसमेटिएको भन्दै धनगढीमा स्थानीयले चिन्ता व्यक्त गरिरहेका छन्। करिब 90% भौतिक संरचना निर्माणको काम सकिएको उक्त मेडिकल कलेजलाई सरकारले बेवास्ता गरेको आरोप स्थानीयको छ। सरकारले सोमबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सुदूरपश्चिममा डडेलधुरामा मेडिकल कलेज सञ्चालन गर्ने कुरा उल्लेख गरेको छ। कैलालीको गेटामा करोडौंको संरचना तयार भएको अवस्थामा सरकारले बेवास्ता गरेको भन्दै कैलालीका विभिन्न ठाउँमा विरोध भएको छ। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको साथमा सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेरौँ। सरकारले मङ्गलबार वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। त्यसमा सुदूरपश्चिमका विभिन्न ठूला तथा अधुरा योजनालाई सम्पन्न गर्ने उल्लेख छ। तर 90% निर्माण सम्पन्न भइसकेको गेटा मेडिकल कलेज भने सरकारको उक्त नीति तथा कार्यक्रममा अटाएको छैन। बरु उल्टै डडेलधुरामा मेडिकल कलेज सञ्चालनका लागि प्रस्ताव गरिएको छ, जसको सुदूरपश्चिममा अहिले सामाजिक सञ्जालदेखि सडकसम्म चर्को आलोचना भइरहेको छ। जसरी नेपाल सरकारले भौतिक संरचना पूर्णता भए तापनि मेडिकल कलेज सञ्चालन गर्ने आफ्नो नीति कार्यक्रममा समेटेन, त्यसको कारणले गर्दा हामी सबै आन्दोलित भएका छौँ र सिङ्गो सुदूरपश्चिममाथि हिजोदेखि जुन खालका सपनाहरू देखाइए विश्वविद्यालय मेडिकल कलेज स्थापना गर्ने गरी जुन खालको सरकारले तत्कालीन सरकारहरूले प्रतिबद्धता व्यक्त गरे सो अनुरूपको केही लगानी पनि आयो र भौतिक संरचना निर्माण काम पनि भयो। तर यो आजसम्म सञ्चालनमा गइसक्नुपर्ने मेडिकल कलेज अहिलेसम्म कुन मोडालिटीमा सञ्चालन हुने अथवा कसरी योलाई सञ्चालन गर्ने भन्ने सन्दर्भमा सामान्य छलफल पनि भएर यो बिचमा हामीले एउटा दबाब सिर्जना गऱ्यौँ, जसको कारणले सरकारले एउटा आयोग गठन गर्यो। यो मेडिकल कलेजलाई मेडिकल विश्वविद्यालय अथवा प्रतिष्ठानको रूपमा अथवा अलगै कुनै विश्वविद्यालयको सम्बन्धनमा सञ्चालन गर्ने कसरी गर्ने भन्ने जुन खालको अन्यलता थियो त्यो अन्यलता चिर्नको निम्ति एउटा आयोग गठन गर्यो। आयोगले प्रतिवेदन पनि पेश गर्यो, तर त्यसको सुनवाईसम्म नहुने गरी सरकारले जसरी व्यवस्था गरेको छ त्यसको विरुद्धमा सशक्त रूपमा सिङ्गो नागरिकहरू सडकमा छौँ। हामी यसै वर्षदेखि मेडिकल कलेज सञ्चालन होला भन्ने धेरैले अपेक्षा गरेका थिए, तर सरकारले जनअपेक्षा विपरीत काम गरेपछि यहाँका स्थानीय निकै आक्रोशित बनेका छन्। आक्रोशित स्थानीयहरूले बुधबार अत्तरिया चोकमा मेडिकल कलेज सञ्चालन सङ्घर्ष समिति नै गठन गरी विरोध जनाएका थिए। यस्तै बिहिबार धनगढीमा शिक्षक विद्यार्थी राजनैतिक दलका प्रतिनिधि पत्रकार तथा नागरिक समाजका अगुवाहरूले सडक प्रदर्शन नै गरी दबाब दिइरहेका छन्। हरेक जिल्लामा बनोस् या हरेक प्रदेशमा 2 देखि 3, 4, 5 पनि बनुन्, तर जसलाई 2065 सालदेखि निरन्तर रूपमा निर्माणका क्रममा रहेर निर्माण भएर अन्तिम चरणमा पुगेर पठन पाठनको व्यवस्था र चिकित्सा सेवा सुरु गर्ने बेला जुन ढङ्गको सरकारको नीति कार्यक्रम राष्ट्रपतिले पढ्नुभयो त्योमा यो कुरा उल्लेख भएन। मेडिकल कलेजका नाममा झण्डै 4.5 अर्ब खर्चेर निर्माण गरिएका संरचनाहरू अहिले प्रयोगविहीन भएका छन्। निर्माणको अन्तिम चरणमा रहेको मेडिकल कलेज सञ्चालनको त के कुरा, कुन प्रारूपमा लैजाने भन्ने समेत टुङ्गो छैन। मेडिकल सञ्चालनका लागि संसदमा पटक पटक छलफल हुँदै आए पनि अहिलेसम्म कलेज सञ्चालनका लागि आवश्यक पर्ने कार्यविधिसम्म नबन्दा सरकार कलेज सञ्चालनको पक्षमा नरहेको स्पष्ट हुन्छ। यो आन्दोलन जनताको आन्दोलन हो। अहिले हामी हेर्दाखेरि थोरै यहाँ देखिरहेका छौँ, अहिले पुरै कैलाली पुरै तातेको छ। तपाईँले फेसबुकमा हेर्नु होला, तपाईँले सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, सबैले यसको बारेमा आफ्नो आफ्नो कमेन्ट लेखिराख्नु भएको छ। यसको अर्थ के हो भने सबै नागरिक जुन बुझाइरहेका छन्, नागरिक आन्दोलनहरू कतिपय स्थानमा स्क्याटर हुन्छन्, तर ती सबै आन्दोलनहरू एकै ठाउँमा आउँछन्। मलाई लाग्छ सरकार बाध्य हुन्छ यो गराउनको। भौतिक पूर्वाधारहरू संरचनाहरू तयार भइसकेको स्थितिमा सरकारले किन यस्तो व्यवस्था गरेको, अनि सरकारको ध्यानाकर्षण गर्नको लागि हामीले आन्दोलन थालेका छौँ। अब वास्तवमा अर्को कुरा के कुरा आयो भने
अब सँगसँगै चाहिँ अरू ठाउँमा चाहिँ यो डाइभर्ट हुन्छ कि भन्ने कुरा पनि खतरा भयो, डर भयो। अनि नागरिकहरू अहिले आन्दोलित भइराखेका छन्। त्यसमा एउटा सचेत नागरिकको हैसियतले या नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले मैले पनि साथ दिन उचित मानेर म यो आन्दोलनमा आएको छु। एउटा मात्रै माग के छ भने जुन हाम्रो पूर्वाधार बनेको छ त्यसमा तत्काल हाम्रो मेडिकल कलेज चाहिँ सञ्चालन हुनुपर्दछ भन्ने हाम्रो सरकारसँग माग राखेका छौँ र यसमा हामीले सम्पूर्ण पेसागत सङ्घ सङ्गठनदेखि लिएर यहाँको नागरिक समाजसम्म सबैलाई हामीले अनुरोध पनि गरेका छौँ र हामी आफै पनि यसमा लागेका छौँ र हामी सरकारलाई एकदमै यही आउँदो बजेटमा जसरी हुन्छ यो मेडिकल कलेज सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरिदिन र यसलाई चाहिँ सञ्चालन गर्ने व्यवस्था मिलाइदिन चाहिँ जोरदार रूपमा माग गर्दछौँ र यो आन्दोलन पूर्ण रूपमा त्यसैको लागि चाहिँ हामीले यहाँ गरिराखेका छौँ। सुदूरपश्चिम प्रदेश सरकार पनि लामो समयदेखि मेडिकल कलेज सञ्चालनका लागि सङ्घ सरकारसँग माग गर्दै आएको छ। तर जति नै बिन्ती गर्दा पनि प्रदेश सरकारको त्यो बिलौना सिंहदरबारले कहिल्यै नसुनेको प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाइ छ। मेडिकल कलेज आजभन्दा 3-4 वर्ष पहिलेदेखि नै सङ्घीय सरकार र सङ्घीय सरकारको सम्बन्धित मन्त्रालयसँग मैले धेरैचोटि कुरा गरेको छु कि मेडिकल कलेज छिटोभन्दा छिटो सञ्चालन हुनुपर्छ र त्यो मेडिकल कलेज सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा सञ्चालन हुनुपर्छ भनेर मैले त्यो कुरा धेरैचोटि राखे पनि तर त्यसको सुनाइ अहिलेसम्म भएको पनि छैन र अब भौतिक संरचनाहरू निर्माण भएर लगभग अन्तिम अवस्थामा पुगेको हुनाले प्रदेश उसो त गेटा मेडिकल कलेजलाई कुन रूपमा सञ्चालन गर्ने स्थानीय स्तरमा समेत एकमत छैन। कसैले विश्वविद्यालय बनाउनु पर्ने माग राख्दै आएका छन् भने कतिपयले स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा सञ्चालन गर्दा उपयुक्त हुने तर्क गरिरहेका छन्, जसले गर्दा पनि कलेज सञ्चालनको अन्योलता थपिएको छ। अहिले सुदूरपश्चिमका विद्यार्थीहरू चिकित्सा शिक्षा अध्ययनका लागि काठमाडौँ, भारत लगायत अन्य मुलुकमा जाने गरेका छन् भने बिरामीहरूले समेत वर्षौंदेखि यही नियति भोगिरहेका छन्। दर्शकवृन्द, धनगढी चौराहाबाट 10 किलोमिटर उत्तरतर्फ 6 लेनको बाटोमा अघि बढ्दा पूर्वतर्फ सेतो र खैरो रङको पोतिएको आकर्षक भवन देखिन्छ। धनगढी बजार छोडेर अघि बढिसकेपछि फाटाफुट्टा घरहरूका बीच ती भवन देख्दा जो नवआगन्तुक छन्, जो कोहीलाई पनि आकर्षित हुन्छ। ती भवन प्रस्तावित गेटा मेडिकल कलेज हुन्, जसको निर्माण कार्य 1 वर्ष अघि नै सम्पन्न भएको थियो, तर मेडिकल कलेज सञ्चालनको भने कुनै सुरसार छैन। सरकारले मङ्गलबार मात्रै सार्वजनिक गरेको नीति तथा कार्यक्रममा कङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्र डडेलधुरामा मेडिकल कलेज सञ्चालन गर्ने उल्लेख गरेको छ। तर सञ्चालनका लागि आधारभूत संरचना तयारी अवस्थामा रहेको गेटा मेडिकल कलेजको नीति तथा कार्यक्रममा एक शब्द पनि नपरेपछि यस क्षेत्रका बासिन्दा आक्रोशित बनेका हुन्। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय निरपबहादुर सुनार हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। निरपजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। यो मेडिकल कलेज अब तपाईँहरूकोमा यहाँ सञ्चालन हुने भनेको, तर नीति तथा कार्यक्रममा समेटिएन, यहाँहरू आन्दोलित हुनुभएको छ। के छ अब यहाँहरूको योजना? सरकारले 2069 जेठ 10 गते सम्मानित राष्ट्रपतिज्यूले संघीय संसदमा प्रस्तुत गर्नुभएको सरकारको आर्थिक वर्ष 79-80 को नीति कार्यक्रममा गेटा मेडिकल कलेज सञ्चालनका विषयमा कुनै पनि कुरा उल्लेख नभएका प्रति सबभन्दा पहिले हामी कैलालीवासी सहित सुदूरपश्चिमवासी निकै दुखित भएका छौँ र हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यसको भौतिक संरचना 90% भन्दा बढी पुरा भइसकेपछि पनि यो कलेज सञ्चालनमा आउने कुरामा सरकार मौन रहनु अथवा सरकारको नीति कार्यक्रममा समावेश नहुने कुराले यो फेरि पनि सञ्चालन हुँदैन कि भन्ने अन्योलता छाएको छ। त्यो अन्योलता छाएपछि हामीले 11 गतेदेखि हामीले विभिन्न किसिमका चरणबद्ध आन्दोलनका कार्यक्रमहरू सुरुवात गरेका छौँ, जस अन्तर्गत हामीले 11 गते कैलाली जिल्लामा रहेका विज्ञ तथा यो क्षेत्रका विद्युत वर्गहरूसँग सरकारवालासँग छलफल गऱ्यौँ। त्यसपछि हामीले 12 गते हामीले बिहान सडकमा धनगढीको मुख्य बजार एलएनचोकको सडकमा हामीले हस्ताक्षर सङ्कलन, त्यसै गरी त्यसै सडकमा दिउँसो हामीले 4 बजे पत्रकार सम्मेलन र त्यसै सडकमा हामीले फेरि तपाईँको त्यसै सडकमा हामीले फेरि
चक्काजामका कार्यक्रमहरू गऱ्यौँ र जुन कार्यक्रमहरूमा उल्लेखनीय सहभागिता रहेर उल्लेखित त्यसले हामीलाई एक किसिमको हौसला प्रदान गर्यो र त्यो गरेपछि आज हामीले फेरि सरकारलाई दबाब सिर्जना होस् भनेर गेटा मेडिकल कलेजमा 20 जना ट्याचे पढेका डाक्टरहरू साथीहरू बाहिरलाई लगेर आज हामीले त्यही स्थानीय स्तरका नागरिक र त्यसपछि आन्दोलनकारी साथीहरूको स्वास्थ्य परीक्षणको कुरा गऱ्यौँ र यदि यो कुराले पनि अब सरकार नहुने भने भोलि हामी वृहत र्याली निकाल्ने भनेर अहिले छलफल गर्दैछौँ 4 बजे उद्योग वाणिज्य सङ्घ कैलालीमा बसेर र यदि यो कुरा पनि सुनाइ भएन बजेटमा योपालि यो के अरे गेटा मेडिकल कलेजको यदि योपालिको बजेटमा गेटा मेडिकल कलेजको चिकित्सा शिक्षा विशेषज्ञ सहितको चिकित्सा शिक्षा सेवा सञ्चालन नहुने अवस्था आयो भने र नहुने अवस्था यदि देखियो र त्यो अनुसारको आवश्यक बजेट आएन भने र यो अधिवेशनमा गेटा मेडिकल कलेजको कानुनी हैसियत नीतिगत रूपमा स्पष्ट भए नहुने कुरा आयो भने हामी फेरि अनसनका कामहरू धर्नाका कार्यक्रमहरू चक्काजामका कुराहरू लगायतका विविध किसिमका कठोर कार्यक्रमहरू पनि गर्ने योजनामा छ। जस्तो यहाँहरूले अहिले यो कार्यक्रमहरू गर्दै गर्दा यो मेडिकल कलेज सञ्चालन गर्न नचाहनुको पछाडि या डडेलधुरा लाने भनेर भन्नुको कारण के हो जस्तो लाग्छ यहाँलाई? डडेलधुरा पनि मेडिकल कलेज बनाउनुपर्छ हामी बनाउनुहुन्न भन्ने पक्षमा छैनौँ र हाम्रो कुरा के हो भने कैलालीको गेटामा सरकारले को सबैभन्दा धेरै पैसा लगानी भएर सुदूरपश्चिमकै ड्रिम प्रोजेक्ट अझ यसलाई गेम चेन्जर परियोजनाका रूपमा निर्माणाधीन सुरु भएको गेटा मेडिकल कलेज अन्तिम अवस्थामा पुगेपछि यसलाई सुचारू गर्नुपर्छ भन्ने कुरा एउटा। दोस्रो कुरा यसमा कसैको पनि नियतवश राज्यमा बस्ने अथवा राज्यभन्दा बाहिर बसेर यसका बारेमा तपाईँको के अरे विभिन्न किसिमका एडभोकेसीहरू नबनाउने कुराका एडभोकेसी गर्ने अथवा बनाउने कुराहरूका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ, उहाँहरूलाई भन्न चाहन्छौँ कि सुदूरपश्चिमको समृद्धिका विकासका बाधक तपाईँहरू भन्ने कुरा हामी प्रष्ट उहाँहरूलाई भन्छौँ। त्यसैले के हो भने यो नबन्नुको पछाडिको कारण म अहिले केही पनि देख्दिनँ सञ्चालन नहुन् किनभने बनिसक्यो। हिजो हामीले यो बनाउनका लागि थुप्रो आन्दोलन गऱ्यौँ, त्यो निर्माण सुरु भयो, निर्माण भइसक्यो, त्यो अब सञ्चालनका लागि पनि आन्दोलनै गर्नुपर्ने परिस्थिति जुन सिर्जना भयो यो परिस्थितिले भोलि हामी कोही कहीँ पुग्दैनौँ। विशेष गरी नीति निर्माण नेतृत्व तहमा बसेका हाम्रै पार्टीका सभापति हाम्रै पार्टीका सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हामी आग्रह गर्दैछौँ, दशाङलाई जोडेर उहाँलाई बिन्ती गर्दैछौँ सुदूरपश्चिमका मानिसहरू सुदूरपश्चिमका जनताको स्वास्थ्यका प्रति खेलबाड नगरिदिनुहोस् र सुदूरपश्चिममा अहिलेसम्म पनि एउटा पनि ठुलो रेफरल हस्पिटल छैन। सुदूरपश्चिममा सबैभन्दा बढी स्वास्थ्यको समस्या छ, त्यो समस्या समाधान गर्नका लागि पनि विशेषज्ञ सहित चिकित्सा सेवा यो पालिबाट सुरु हुने गरी उहाँहरूले गरिदिनुहोस् भन्ने हामी उहाँलाई निर्मलजी अब जस्तो यो भवन बनिसकेको छ, अब यसमा काम मात्रै सुरु गर्न बाँकी हो, करिब सबै कुरा सम्पन्न भइसकेको अवस्था हो, तर स्थानीयमा पनि यो भवनलाई कुन रूपमा प्रयोग गर्ने भन्ने कुरामा एकमत छैन भन्ने कुरा सुनिन्छ के त्यो सत्य हो? होइन, यसमा अहिले सबैको अस्ति हामीले कैलाली जिल्लामा रहेका यहाँ विभिन्न जिल्लामा बसोबास गरेर आएका मानिसहरूका बिचमा हामीले छलफल गर्दा र एउटा कुरा हाम्रो साझा धारणा के भएको छ भने यो अहिले तत्काल विशेषज्ञ सेवा सहितको चिकित्सा सुरु होस् र त्यसपछि यसलाई मेडिकल कलेज बनाउने वा मेडिकल विश्वविद्यालय बनाउने जे बनाउँदा उपयुक्त हुन्छ सरकारले बनाओस्। हामी अहिले केही गर्नुपर्छ भन्नेमा छैनौँ, हामी मेडिकल कलेज भए पनि हामीलाई पुग्छ भन्ने पनि छु र सँगसँगै मेडिकल विश्वविद्यालय भए पनि हुन्छ भन्नेमा छ। दुईटै बाटो हामीले दुईटै कुरा हामीले ओपन गरेका छौँ। मेडिकल कलेज बनाउने भए पनि हामी यसमा पनि हाम्रो पुरा समर्थन छ। होइन यसलाई हामी मेडिकल विश्वविद्यालय बनाउँछौँ भन्नुभयो भने पनि यो दुईटै कुरा हामीले ओपन छोडेका छौँ। यो दुईटा जुन बनाउँदा पनि सुदूरपश्चिमवासी यसमा सहमत छ। हस्, यहाँलाई यो कुराकानीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, एकदम हजुरले। हामीसँग हुनुहुन्थ्यो स्थानीय निर्भबहादुर सुनवार हुनुहुन्थ्यो र हामीले यो सुदूरपश्चिमको गेटा अस्पतालको सन्दर्भमा कुराकानी गऱ्यौँ। दर्शकबिन केही रोचक कुरा पनि छन् यहाँ। प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी तथा नेपाली कङ्ग्रेसकी नेत्री आर्जु राणा पौडेलको कैलाली क्षेत्र नम्बर 5मा चुनाव लड्ने जनाइरहेकी छिन् र यस क्षेत्रको धेरै मतदाता धनगढी नगरपालिकामा छन् र धनगढीसँगै जोडिएको छ प्रस्तावित गेटा मेडिकल कलेज पनि। ठ्याक्कै कलेज अवस्थित स्थान भने एमाले सचिव लेखनाथ भट्टको क्षेत्रमा पर्छ, तर मेडिकल कलेज बन्दा लाभान्वित हुने ठुलो जनसङ्ख्या भएकाले कलेजसँग जोडिएको मुद्दामा धनगढीवासीको विशेष रुचि र चासो हुने गर्छ। गठबन्धनका बावजुद धनगढी उपमहानगरपालिकामा नराम्रो हार चाखेको
कङ्ग्रेस र चुनाव लड्ने तयारीमा गरिरहेकी आरजु राणाका लागि धनगढीवासीको यो आक्रोश प्रत्युत्पादक हुन सक्ने सम्भावना पनि बढेको छ। साथै विपक्षीहरूले यसलाई चुनावी मुद्दा पनि बनाउने प्रयास गरेको देखिएको छ। हेरौँ यसले अब भविष्यमा यो कुन रूपमा अगाडि बढ्छ त्यो भने समयलाई पर्खनै पर्ने हुन्छ। तर जुन भवन जेका लागि भनेर बनाइएको छ सोही उद्देश्यका लागि प्रयोग हुनुपर्छ। राज्यको अरबौँ रकम त्यतिकै खेर जानु हुँदैन भन्ने हाम्रो कुरा हो। हामीले यो विषयलाई आज कार्यक्रममा समेट्यौँ। अन्त्यमा छौँ हामी। फेरि पनि यहाँलाई आग्रह गर्छौँ, तपाईँहरू कार्यक्रममा यो अवधिमा तपाईँहरूसँग कुराकानी दोहोरो धेरैजना दर्शकहरूसँग हुन सकेन, तर पनि कार्यक्रमको यो अवधि सकिएपछि पनि यहाँहरूले हामीलाई फोन गरेर आफ्नो समस्या गुनासो भनेर राख्न सक्नुहुन्छ। हामीले हाम्रा फोन नम्बरहरू खुल्ला गरेका छौँ। 1660 1 12 424 नम्बर नोट गर्नुहोला। फेरि म भन्छु 1660 1 12 424 98 015 72 424 यो एनसेल नम्बर रहेको छ। त्यस्तै गरी भाइबर नम्बर 98 84 011 037 मा कल गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। हामी तपाईँलाई यहीँबाट पनि फोन गरेर तपाईँको समस्याको समाधान, जिज्ञासाको जवाफ खोज्ने प्रयास गर्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू सहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।